हेलो एवरीवन, नमस्ते। यहाँहरुलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज रैपिड रिविजन 3.0 को भिडियो तपाईहरुले मेरो आफ्नै च्यानल युट्युब च्यानल बाट देख्न पाउँदै हुनुहुन्छ, तपाईहरुलाई स्वागत छ। आज हामी 51 डर्मेटा पढ्ने छौ र 51 डर्मेटा हाम्रो प्लानिङ अनुसार के छ त इन्ट्रोडक्सन, क्लासिफिकेसन र क्वेसन्सहरु गर्ने छौ। लगभग तिमीहरुले देखिसकेको छौ, अहिलेसम्म हामीले फाइलम गर्दाखेरि सबै क्वेसन्सहरु मज्जाले गरेको, सबै क्वेसन बनेको छ है। आज पनि 51 डर्मेटा पनि त्यसरी नै स्टार्ट गरेर मज्जाले फाइलम्सहरु सकाउने दिन रहेको छ है त। ल, अब यति कुरा गरिसकेपछि हामी 51 डर्मेटा सुरु गर्छौ। ल, 51 डर्मेटा सुरु गर्दाखेरि सबभन्दा पहिले के हिस्ट्रीका कुराहरु जानौ, साइन्टिस्टका कुराहरु जानौ। 51 डर्मेटा भन्ने पोइन्ट कसले चाहिँ हाम्रो कोइन गरेको हुन्छ ल भन त, नाम के छ त, ज्याकब क्लेनले। कसले भन्छ? ज्याकब क्लेन कोइन द टर्म 51 डर्मेटा है। अब हेबिटेट कस्तो कस्तो ठाउँमा बस्छन् त, सबभन्दा पहिले तिमीहरुले जान्नुपर्ने कुरा भनेको यस्तो फाइलम हो यो, जहाँ चाहिँ एक्सक्लुसिभली मराइन हुन्छन् सबै हाम्रो इकाइनोडर्म्सहरू। के हुन्छन् त? मराइन हुन्छन् रे है, एक्सक्लुसिभली मराइन भन्छ र यिनीहरू मराइन के त, ड्युटेरो स्टोम भन्छ। ल हेर है, नयाँ टर्म लेखेँ मैले यहाँनिर, ड्युटेरो स्टोम्सहरू भन्छ हेर है। अहिलेसम्म हामीले जति पनि इन्भर्टिब्रेट्सहरू पढेको थियौँ, प्रोस्टोम्सहरू हुन् भन्दै, प्रोटोस्टोम्सहरू हुन् भन्दै जे भन्दा हुन्छ भन्नाले, अर्थात् हाम्रो ब्लास्टोपोरबाट सिधै के पहिला आएको त, माउथ पहिला आएको, प्रोटोस्टम्सहरू भनेका। अब ड्युटेरोस्टम भनेका ब्लास्टोपोरले के दिने त, एनस पहिले दिने है। यो को हो भने स्टार्ट कहाँदेखि हुन्छ त, इकाइनोडर्मदेखि स्टार्ट हुन्छ हेर। इन्भर्टिब्रेट भएर पनि ड्युटेरोस्टम छ, एकदमै इम्पोर्टेन्ट फिचर हो। यस्ता क्वेसन्सहरू सोध्छ है। ल, के जान्यौ त तिमीहरूले, ब्लास्टो पोर चाहिँ केमा ओपन भएको त, के बनाउने, एनस दिने है, ड्युटेरोस्टम भन्छन्। पहिलो ड्युटेरोस्टम को भयो त, इकाइनो डम्सहरू भयो है। र अरू यिनीहरू कहाँ बस्छन् भने, हामीले सी वाटर मराइन्छन् भनिसकेपछि, अब त्यो सीमा पनि यिनीहरू यो बटममा होइन स्विम गरेर बटमतिर बस्छन् कि सीको सर्फेसमा बस्छन् कि होइन, कस्तो ठाउँमा बस्छन् र त्यो बस्ने ठाउँमा, त्यस्तो ठाउँमा बस्नेलाई के टर्म दिन्छ भनेर जानौँ। अब के भन्छ भने, कुनै हाम्रो बेन्थिक हुन्छ भन्छ है, कुनै के भन्छ, पेलाजिक हुन्छ भन्छ। अब यहाँ हेर, बेन्थिक भनेको के हो भने हाम्रो सी वाटरको होइन, यिनीहरू सी वाटरको यदि बटममा डोइल गर्छन्, बटममा बस्छन् भने के भन्छ मैले, बटम डोइलर्सहरू है। अनि पेलाजिक भनेको चाहिँ सर्फेस वाटरमा बस्ने है। अब म भन्छु तिमीहरूलाई, मोस्ट अफ दि इकाइनोडर्म्सहरू बेन्थिक हुन्छन्, बटम डोइलर हुन्छन्, तर एक्सेप्ट एउटा स्पेसिस चाहिँ सर्फेसमा हुन्छ, त्यो कुन हो त, सी कुकुम्बर है। सी कुकुम्बर चाहिँ के हुन्छ, मैले यहाँ लेखेँ, सी कुकुम्बर के हुन्छ मैले भन्नु, पेलाजिक हुन्छ भने है। पेलाजिक भनेको सर्फेस, सी वाटरको सर्फेसमा बस्ने है। अरू सबै के हुन्छ, बेन्थिक हुन्छ। ल, यहीँ लेखेँ मैले, मोस्ट इकाइनोडर्म्सहरू बेन्थिक हुन्छन् र पेलाजिक भनेको सी कुकुम्बरहरू भने है त। ल, अरू के पनि जान भन्दाखेरि, हाम्रो जुन इकाइनोडर्म्सहरू हुन्छन् मोस्टली यिनीहरू के हुन्छन् त, फ्री लिभिङ हुन्छन् तर एक्सेप्ट एउटा क्लास अथवा एउटा स्पेसिस के भन्छ त, हाम्रो सी लिलीहरू है। हाम्रो जुन सी लिलिजहरू छन् यिनीहरू के गर्छन् त भन्छ, सी लिलिजहरू एउटा सबस्ट्रेटमा एकदमै अट्याच भएर बसेको हुन्छन् है, अट्याच टु सबस्ट्रेटम विथ द हेल्प अफ स्टक भन्छ, तिनीहरूको एउटा स्टक हुन्छ, स्टकले के गर्छन्, आर अट्याच्ड टु सबस्ट्रेटम विथ द हेल्प अफ स्टक है। हो, अब के भन्न सक्यो, यिनीहरू सेसाइल हुन्छन् भनेर भन्न सक्यौँ होइन, हामीले फ्री लिभिङ हुन्छन् मोस्ट अफ द काइनोडम, तर सी लिलीहरू चाहिँ के हुन्छन् त, सबस्ट्रेटमसँग अट्याच भएर बस्ने हुन्छन् है। ल, यति कुरा जानिसकेपछि अब हामी अगाडि बढौँ। हामीलाई थाहा छ थ्री जर्म लेयर्सहरू यसमा पनि हुन्छ, ट्रिप्लो ब्लास्टिक हुन् यिनीहरू पनि, ट्रिप्लो ब्लास्टिक है, तिनवटा जर्म लेयर हुने, के इक्टोडर्म, इन्डोडर्म र मेसोडर्म हुने। ओके,
र इकाइनोडम्सहरुको कुरा गर्दा हामीले सिमेट्रीको कुरा गर्दाखेरि के भन्छौं सिमेट्री सिमेट्री कस्तो हुन्छ भन्दाखेरि हामीले इकाइनोडममा दुवै थरीको सिमेट्री देख्छौं कस्तो कस्तो बाइलेटरली सिमेट्रिकल र रेडियली सिमेट्रिकल देख्छौं के भने मैले बाइलेटरली सिमेट्रिकल र रेडियल सिमेट्री देख्छौं अब रेडियल सिमेट्री कसमा हुन्छ बाइलेटरल सिमेट्री कसमा हुन्छ अनि मोस्ट अफ द एडल्ट इकाइनोडम्सहरु चाहिँ कस्तो सिमेट्री देखाउँछन् रेडियल सिमेट्री देखाउँछन् हैन इक्वली धेरै रेडियसहरुबाट प्लेन्सहरुबाट काट्न मिल्ने हैन बाइलेटरली भनेको एउटै प्लेनबाट मज्जाले दुईटामा डिवाइड गर्न सक्ने यो कसमा हुन्छ भन्यो भने इकाइनोडम्सहरुको लार्वल फर्म ओके लार्वेहरुमा चाहिँ के हुन्छ त हाम्रो बाइलेटरली सिमेट्रिकल हुन्छन् भने रेडियल सिमेट्री कसमा हुन्छ त एडल्टहरुमा हुन्छ अब मैले यस एउटा मेन इक्जाम्पल भनेको हाम्रो इकाइनोडमको कुन हो भन्दा त स्टार फिस हो हैन अरु छन् सी कुकुम्बर छ भक्खरै कुरा गर्यौ सी लिली है सी अर्चिन हैन हो यो यो मेन मेन इक्जाम्पल्सहरु याद गर्न पर्यो अहिले हामी क्लासिफिकेसनमा आउँदा पनि कुरा गर्छौं यदि हामीले जनरली कुरा गर्यौ भने एउटा मैले स्टार फिसको यतिकै रफ फिगर बनाउन चाहिँ 5 वटा आर्म्सहरु हुन्छन् है स्टार फिस भनेपछि स्टार लाइक बनाए मैले स्टार लाइक भने कति वटा बनाउन पर्यो 1 2 3 4 5 ल फिगर यस्तै छ जे भयो नि 5 वटा आर्म्सहरु हुन्छन् भनेर जान्न पर्यो है कति आर्म हुन्छन् भने 5 वटा बनाए र योलाई चाहिँ हाम्रो यो हाम्रो आर्म्सहरुमा के हुन्छन् सर्टेन यस्तो के छ त पोइन्टेड कुराहरु छन् इनीहरुलाई चाहिँ हामीले के भन्छौ त के भन्छौ स्पाइन भन्छौ भेरी गुड स्पाइनको काम के हो भन्यो भने यो मैले यदि फिगर केको बनाए भन्यो भने दिस इज स्टार फिस है र यो के बनाइराछु भन्यो भने दिस आर आर्म्स है यो के हो आर्म्सहरु आर्म्सहरु बनाए अब कति वटा छन् नर्मली आर्म्सहरु 5 वटा छन् है त्यसैले हामीले के भन्छौं इकाइनोडर्मेटाहरु पेन्टामेरस हुन्छन् मोस्टली भन्छौं है के हुन्छ भन्छौं हामीले पेन्टामेरस हुन्छ भन्छौं है इकाइनोडम्सहरु ल यो पनि इम्पोर्टेन्ट हो पेन्टामेरस हुन्छन् भनेर ओके त्यसपछि अर्को कुरा हामीले के गर्छौं अब भने सँगसँगै ओके ल ल स्टारफिसको यो देखेँ अब यो इलङ्गेटेड्सहरू के बनाएको हुन् हाम्रो आर्म्समा के हो भन्दाखेरि दिज आर स्पाइन्स के भने मैले स्पाइन्स भने है स्पाइन्स बनाए बडीमा तिमीहरूले स्पाइन्स देख्छौ र अर्को कुरा पनि देख्छौ पेडिसेलेरियाहरू देख्छौ है मैले यो कुराहरू यहाँ लेख्न खोजेँ ओके ल हेर त मैले जस्तै बडीमा दुई चिज देख्यो भनेर तिमीहरूलाई भने के देख्यो तिमीहरूले बडी यिनीहरूमा एउटा तिमीहरूले स्पाइन्सहरू देख्यो है स्पाइन्सहरू आर्म्सहरूमा मजाले देख्यो यो स्पाइन्सहरूको काम के हो भन्छौ भने पनि यो स्पाइनले के गर्छ यिनीहरू पोइन्टेड भएको हुनाले पोइन्टेड प्रोटेक्सनको काम हुन्छ यिनीहरू यिनीहरू के छन् भने मैले पोइन्टेड छन् भने र काम के त प्रोटेक्सनमा हेल्प गर्छन् है प्रोटेक्स प्रोटेक्टिभ भने र अर्को पनि हुन्छ हाम्रो यो बडीमा हामीले स्पाइन्सहरूको बिचमा पिन्सर लाइक स्ट्रक्चर देख्छौँ पिन्सर भनेको चाहिँ चिम्टी जस्तो होइन त्यो के हुन् भन्छौँ भने दोज आर पेडिसलेरिया हामीले के देख्छौँ पेडिसलेरियाहरू देख्छौँ पेडिसलेरिया कस्तो भने मैले पिन्सर लाइक स्ट्रक्चर है पिन्सर लाइक स्ट्रक्चर र यो कहाँ हुन्छ भन त स्पाइन्सहरूको बिचमै हुन्छ है स्पाइन्सहरूमै हुन्छ स्पाइन्सहरूको बिचमा हुन्छ भन्छ पिन्सर लाइक स्ट्रक्चर र यसको काम के हो भन्दाखेरि इकाइनोडम्सहरूको बडीमा फरियन मटेरियल्सहरू फरियन पार्टिकल्सहरू नबसुन् भनेर है यसले के गर्छ त प्रिभेन्ट गर्छ के प्रिभेन्ट गर्छ प्रिभेन्ट कसलाई गर्छ फरियन पार्टिकल्सहरूलाई त्यहाँ नबसुन् भनेर होइन प्रिभेन्ट सेटिङ अफ फरियन पार्टिकल्स अन द बडी ल है शरीरमा हाम्रो इकाइनोडम्सको के नबसोस् भनेर फरेन पार्टिकल नबसुन् भनेर पेडिसलेरियाले के गर्छ प्रिभेन्ट गर्छ अरे एकदमै इम्पोर्टेन्ट कुरा पेडिसलेरिया र स्पाइन्स कुन फाइलममा हुन्छ भनेर इजी सोच्छ हामीले त स्पाइन्स भनेको के हो पेडिसलेरिया भनेको के हो कहाँ हुन्छन् भनेर जान्यौँ अब पेडिसलेरिया र स्पाइन कुन फाइलममा हुन्छ भनेर त जान्नै पऱ्यो है ल अर्को कुरा हेर आर्म्सहरू 5 वटा हुन्छन् पेन्टामेरस भनिसक्यौँ स्टारफिसलाई देखिसक्यौँ होइन अनि त्यसपछि हेर स्पाइन्सहरू देखिसक्यौँ अरू यिनीहरू अब यस्तो यस्तो आर्म्सहरू मिल्दाखेरि यस्तो यस्तो पोइन्टेड हुन्छन् यिनीहरूलाई हामीले के पनि भन्छौँ टर्मिनल टर्मिनल टेन्टेकल्सहरू पनि भन्ने चलन छ होइन टर्मिनल टेन्टेकल्स भन्छ र अर्को कुरा के जान भन्दाखेरि यहाँदेखि यो स्टारफिसको बडीमा इन्ट्री गर्दाखेरि एउटा स्ट्रक्चरबाट भएर वाटर इन्ट्री हुन्छ के हो यो भन्छ भने दिस इज कल्ड मेड्रिपोराइड एकदमै इम्पोर्टेन्ट टर्म हो मेड्रिपोराइड भन्छ है मेड्रिपोराइड हुँदै वाटर इकाइनोडम्सको बडीमा के गर्छ त इन्ट्री गर्छ यो मैले जुन स्ट्रक्चर बनाएँ यसलाई चाहिँ हामीले
माउथ नभएको पार्टबाट खासमा हाम्रो इकाइनोडममा दुईवटा एक्सेसमा हेर्छ, ओरल एबोरल भन्छ. ओरल ओरल भनेको माउथ भएको सर्फेस र एबोरल भनेको माउथ नभएको सर्फेस, राइट. अब जस्तै मैले यहीँनिर यदि एबोरल सर्फेस बनाउन खोजेँ, माउथ सरी यो मैले बनाएको एबोरल हो, ओरल सर्फेस बनाउँछु म माउथ भएको है. जस्तै मैले एउटा ऱ्यान्डम स्टारफिस बनाउन खोजेँ, यस्तै पाँचवटा आम बनाइदिएँ भने फिगर जस्तो सुकै भयो नि, यो के हो स्टारफिस हो भनेर सोच है त, स्टारफिस हो भन. अब मैले यहाँ माउथ बनाउँछु, दिस इज माउथ. यो के बनाएँ मैले, एम लेखेँ मैले माउथ है, माउथ. अब माउथ भएको पार्टमा तिर पनि मेड्रिपोराइट हुनसक्छ, माउथ नभएकोतिर पनि मेड्रिपोराइट हुन्छ, त्यो ठुलो कुरो होइन. तर मेड्रिपोराइट भनेको के हो, मेड्रिपोराइट भनेको एउटा यस्तो स्ट्रक्चर हो जसको हेल्पले इकाइनोडम्सको बडीभित्र पानी छिर्छ, वाटर छिर्छ भनेर बुझ्यो है. एक्सटर्नली रिलेसन राखेको कसको कसले कसको हेल्पले, मेड्रिपोराइटको हेल्पले है यो आर्म्सहरू हुन्. अब माउथ भएको रिजनतिर हाम्रो के भनौँ त, अब के भन्छ ल, टुब फिड्सहरू पनि यसरी नै हुन्छन् कि. जस्तै यहाँ हेर मैले यस्तो बनाएँ भने रेडियल क्यानल भयो, यसरी टुब फिडहरू बसेका हुन्छन् कि, यिनीहरू टुब फिट हुन् है, यिनीहरू टुब फिट हुन्, टुब फिट हुन्छन्. अब ओरल सर्फेस, यो के हो त, यो ओरल सर्फेस बनाएँ, यो ओरल सर्फेस हो भनेपछि यो के हो, एब ओरल सर्फेस हो, एब ओरल सर्फेस. अब ओरल सर्फेसतिर कुरा गर्छ भने ओरल सर्फेसतिर मेड्रिपोराइट हुने हेर है, यो माउथ हो, माउथ सर्फेसतिर नै मेड्रिपोराइट हुने. जस्तै यसलाई मैले मेड्रिपोराइट भने दुईवटा फाइलम, दुईवटा क्लास छन् यो फाइलमको, हामीले जस्तै पाँचवटा क्लास पढ्नुपर्छ, दुईवटा क्लास छन्. के हो भन्छ भने, अब ओरल सर्फेस भनेको छ, ओरल सर्फेस ओ भनेर जान, ओरल सर्फेस ओ भनेर जान. अनि ओ भनेको के हो त भन्यो भने, ओ भनेको ओफ्युरोआइडिया, ओफ्युरोआइडिया. र एस भनेको के हो त, होलोथ्युरोआइडिया, होलो थ्युरोआइडिया. ल यो दुईवटामा के हुन्छ भने, मैले यो ओएचओ भनेको के याद गर्यो, के हो यो भन्छ भने, यो चाहिँ के हो कि तिमीहरूको माउथ भएको रिजनतिर मेड्रिपोराइट हुने को हुन् भन्यो भने, माउथ भएको पार्टतिर अथवा ओरल सर्फेसमा मेड्रिपोराइट हुने क्लासेसहरू हुन्. ल स्पाइन्सहरू देख्यो, पेडिसलेरियाहरू देख्यो तिमीहरूले है. ल फेरि पनि लेख्दैछु, यो के लेखेँ मैले, ओरल सर्फेसमा, ओरल सर्फेसतिर मेड्रिपोराइट हुने कसको हो भन्यो भने, कसको हो त, ओको है, ओ ओएचओ. ओ के हो त लकमा गरे, ओ भनेको ओफ्युरोआइडिया र एच भनेको होलोथ्युरोआइडिया है त. अझ हामी क्लास पढ्छौँ त्यतिखेर यो कुराहरू फेरि रिपिट हुन्छ है. ल यो कुरा लेखिसकेपछि अब मैले के भन्नु पर्यो भन्दाखेरि, अब हामी के कुरा गर्छौँ, अरू के कुरा गर्छौँ, जस्तै स्पाइन्स देखिसक्यो, पेडिसलेरियाहरू देखिसक्यो होइन, इजी कुराहरू छ. अब वाटर भस्कुलर सिस्टम हुने इकाइनोडर्माटामा हो भन्छ, त्यो कुराहरू हामी गर्छौँ होइन. वाटर भस्कुलर सिस्टम भनेको के हो भनेर ल हेरौँ है त. ल यो वाटर भस्कुलर सिस्टम भनेको हेर, वाटर भस्कुलर सिस्टम पहिला हेर त के हुँदो रहेछ. यो मेड्रिपोराइड भन्ने देख्यौँ, स्टार्टिङ बाहिरसँग कनेक्सन गर्ने भने मेड्रिपोराइड भयो होइन. अनि के देख्छौँ हेर त, मेड्रिपोराइडबाट केही चिज छिर्यो, पानी छिर्यो भने, अनि यो हुँदै, यो के हो त, स्टोन क्यानल. एउटा क्यानल हुँदै कहाँ जाँदो रहेछ त, यो यस्तो रिङमा जाँदो रहेछ, के हो यो, रिङ क्यानलै भन्छ, रिङ क्यानल भन्छ. अनि रिङ क्यानलमा हेर त के को लाइनिङ छ, यी टाइडमेन बडी भन्ने छन् है, के छन्, टाइडमेन बडी भन्ने छन्. अनि यो रिङ क्यानल पछि यस्तो गएको यो क्यानल के हो त, यो के हो, रेडियल क्यानल हो. र रेडियल क्यानलको वरिपरि हेर त यस्तो यस्तो के छन्, यो के हुन्छ, टू फिट हुन्, के हो यो, टू फिट हो है. टू फिटको पनि तिनवटा पार्ट हुन्छ, के हुन्छ भन्यो भने, पोडियम, एम्पुला, सकर हुन्छ है. पोडियम, एम्पुला र सकर भन्ने हुन्छ. अब राइट, अब यो कुरा जान्यो तिमीहरूले, यो हो यसरी हाम्रो वाटर भस्कुलर सिस्टम बनेको हुन्छ. हेर कसरी बनेको हुन्छ ल, मैले भन्छु. सबभन्दा पहिले मेड्रिपोराइड, मेड्रिपोराइड भनेको के हो त, बाहिरबाट एक्सटर्नली कम्युनिकेट गर्ने भने मैले होइन, मेड्रिपोराइड है. मेड्रिपोराइडको बारेमा जान्नुपर्छ ल. मेड्रिपोराइड ओरल सर्फेसमा कसको हुन्छ भन्यो भने, होलोथ्युरोआइडिया र ओफ्युरोआइडिया है त. मेड्रिपोराइड के हो त, मेड्रिपोराइडबाट हाम्रो के जान्छ त, वाटर इन्टर गर्छ है. मेड्रिपोराइड हुँदै वाटर इन्टर गर्छ. र यो मेड्रिपोराइडलाई हेरेर त केले सपोर्ट गरेको छ, मेड्रिपोराइड सपोर्टेड बाई हेरेर त कति इजी छ, जे देख्यौँ त्यही लेख्ने हो, स्टोन क्यानल है. मेड्रिपोराइड सपोर्टेड बाई स्टोन क्यानल है त. स्टोन क्यानलले के गरेको छ त, यसलाई सपोर्ट गरेको छ. अब यो हुँदै, यो हुँदै कहाँ जान्छ त हेर त, रिङ क्यानलमा जान्छ होइन. रिङ क्यानल यो हुँदै कहाँ पुग्छ, रिङ क्यानलमा पुग्यो, रिङ क्यानल पुग्यो. अनि यो रिङ क्यानल, रिङ क्यानललाई, रिङ क्यानल
रिंग कैनल इज लाइन बाय लाइन बाय हेर त यो रिंग कैनल लाई केले लाइन गरेको छ हेर त ई ई ई यो योहरु के हो लाइन गरेको यो रिंग कैनल लाई वरपर यस्तो यस्तो भएको के हो नि उनीहरु ई रिंग कैनल यो जस्तै के यहाँ हेर रिंग कैनल यो भयो नि ई हामीले सानो सानो डट्सहरु यस्तो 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 देखिरहेको छौ नि है यो त भेसिकलहरु भयो ठुल ठुलो यो के हो नि त सानो सानो तिनीहरुलाई टाइड मेन्स बॉडी भन्छ रिंग कैनल इज लाइन बाय टाइडमेन्स बॉडी हाई टाइडमेन्स बॉडी टाइडमेन्स बॉडी को अर्को नाम के पनि भन्छ थाहा छ रेसमोस ग्ल्यान्ड भन्छ रेसमोस ग्ल्यान्ड भन्छ र यो रेसमोस ग्ल्यान्ड ले चाहिँ के निकाल्छ के काम गर्छ भने इट हेल्प्स इन द फर्मेसन अफ लिम्फोसाइट है फर्म्स लिम्फोसाइट र लिम्फोसाइट को फर्मेसन में के गर्छ हेल्प गर्छ भनेर जानेर वाटर भास्कुलर क्यानल कसरी सिस्टम बनेको हुन्छ यहाँ हेर त वाटर भास्कुलर सिस्टम वाटर कैनल सिस्टम चाहिँ पोरिफेरामा हुन्छ वाटर भास्कुलर सिस्टम चाहिँ कहाँ हुन्छ त एकाइनोडर्माटामा हुन्छ हेर मैले के भने सबभन्दा पहिला मेड्रिपोराइट मेड्रिपोराइटबाट पानी गयो मेड्रिपोराइटलाई केले सपोर्ट गरेको छ स्टोन क्यानल यो यहाँबाट गएर रिंग क्यानल अनि रिंग क्यानलबाट कहाँ गयो रिंग क्यानल र यसको बीचमा के छ कनेक्सन हेर त यो योलाई के भन्छ रेडियल क्यानल स्ट्रेट रेडियल क्यानल भयो र यो के हो त 2 फिट हो अब यो रेडियल क्यानल र 2 फिटमा पनि एउटा सानो पाइप छ हेर त रिलेसन छ ई दिस वन ई ई यो यो छ नि यसलाई के भन्ने त ल्याटरल क्यानल भन्ने के भन्छ ल्याटरल क्यानल भन्छ है मैले लेखे यहाँ फिगरमा नभए पनि यसलाई हामीले के भन्छौं ल्याटरल क्यानल भन्छौं यहाँ हेर ई दिस इज कॉल्ड ल्याटरल क्यानल अब क्वेशन त जे नि सोध्न सक्यो है गाह्रो त सोध्दैन तै पनि सोध्यो भने व्हाट इज द रिलेशन बिट व्हाट कनेक्ट्स हैन व्हाट कनेक्ट्स रेडियल क्यानल विथ 2 फिट भन्यो भने के भन्छौ त ल्याटरल क्यानल भन्छौ हैन इजी छ त अनि कति वटा अब काई काई लेखेको हुन्छ कति वटा हुन्छन 2 फिट भन्यो भने एउटा रेडियल क्यानल तिर 5 पेयर भन्छ लगभग 10 भन्छ है एउटा रेडियल क्यानल तिर 10 वटा 2 फिट्सहरु हुन्छ भन्छ है र 2 फिट को कति वटा पार्ट हुन्छ भनिसके मैले ल हेर हाम्रो 2 फिट कस्तो हुन्छ भन्यो भने ल यतिकै मैले बनाए ओके दिस ल यो 2 फिट बनाए भने पार्ट अफ हाम्रो के भन्छ 2 फिट को के भन्छ यसलाई मैले सकर भने भने के भन्छ सकर हाम्रो अर्को के त पोडियम र एम्पुला एम्पुला पोडियम र ल यो ठुलो छ यसलाई मैले एम्पुला भने यसलाई सकर भने भने यसलाई के भन्छु त पोडियम भन्छ है कहिलेकाहीँ सोधिदिन्छ पोडियम एम्पुला सकर अल हो भनेर राख्ला अल अफ दी एबव भनेर लगाऊ यो तीनटा देख्यौ भने है दिस इज 2 फिट ल 2 फिट देख्यौ तिमीहरुले अब मलाई भन तिमीहरुलाई फेमस क्वेशन के सोधिएको हुन्छ दाजु 2 फिट यो भयो तिमीहरुलाई सोधिएको हुन्छ के सोधिएको हुन्छ भने त लोकोमोशन मा कसले हेल्प गर्छ भन्छ लोकोमोशन मा हेल्प गर्ने हामीले के भन्छौ त वाटर भास्कुलर सिस्टम सँग कनेक्टेड भएकै 2 फिट हुन्छ भने ए देखिहाल्यो त ए वाटर भास्कुलर सिस्टम सँगै कनेक्टेड भएको हुँदो त रहेछ एउटा पार्ट त रहेछ नि 2 फिट पनि है 2 फिट को काम के हो त लोकोमोशन मा हेल्प गर्छ सान सानो मसल्सहरुको पनि लाइनिङ हुन्छ मसल्सहरु कन्ट्र्याक्ट गरे भने त लोकोमोशन मा हेल्प गरि नै हाल्यो अर्को वाटर प्रेसरले पनि हेल्प गरिराछ हेर त कसरी भने यो मेड्रिपोराइट बाट हुँदै वाटर आयो अन्तिममा यो रेडियल क्यानल हुँदै ल्याटरल क्यानल हुँदै त केमा 2 फिट मा जादै छ पानी पानीको प्रेसर वाटरको प्रेसरले गर्दा पनि मसल्स लाइनिङ द 2 फिट ले गर्दा पनि यो दुइटैले गर्दा लोकोमोशन मा हेल्प गर्छ कसले त योले के हो यो इकाइनोडर्म्स को बॉडी है एकाइनोडर्म को बॉडी त्यसरी चल्छ ए ओ सरी यहाँ लेखेको रहेछ ए ल्याटरल क्यानल हेर त यही छ ल्याटरल क्यानल योलाई भन्छ ल्याटरल क्यानल यो एकदमै राम्रो फिगर छ राम्ररी हेर है त ल अब सकिन्छ है सकिन्छ नि मेड्रिपोराइटलाई कसले सपोर्ट गरेको छ हैन अनि बॉडी भित्र छिर्नको लागि मेन च्यानल कुन हो भने भने मेड्रिपोराइट हो हैन अनि रिंग क्यानल सँग कनेक्ट केले गराएको हुन्छ अनि अनि त्यही स्टोन क्यानल ले नै गराएको छ हैन अनि टाइडमेन्स बॉडी रेसमोस ग्ल्यान्ड हैन रेसमोस ग्ल्यान्ड भने के हो लिम्फोसाइट निकाल्छ एस्ता कुराहरु सोध्न त सोधेको पाइदैन तर सोधे भने पनि रेडी छौ तिमीहरु है ल एम्पुला पोडियम सकरको कुरा गरिसक्यौ 2 फिट ले केमा हेल्प गर्छ त लोकोमोशन मा हेल्प गर्छ ल हेर 2 फिट को काम मैले के भने 2 फिट ले के केमा हेल्प गर्छ त ल भन त मलाई 2 फिट ले केमा हेल्प गर्छ भने मैले नि द मेन फंक्शन अफ 2 फिट इज लोकोमोशन अब 2 फिट छैन भने यदि वाटर भास्कुलर सिस्टम छ भने पनि लगाउन पाइयो 2 फिट त वाटर भास्कुलर सिस्टमकै एउटा पार्ट त रहेछ नि है लोकोमोशन अब कतै कतै के लेखेको हुन्छ भने हाम्रो 2 फिट ले लोकोमोशन मा मात्र हैन रेस्पिरेशन फुड क्याप्चरिंग मा पनि हेल्प गरेको पाइन्छ भन्छ है के भन्छ रेस्पिरेशन अनि के त अर्को लोकोमोशन रेस्पिरेशन र कहिले काही फूड क्याप्चरिंग पनि लेखेको पाइएको छ है फूड क्याप्चरिंग यो तीनटा के हुन्छ
फंक्शन हुन् कसको त टू फिटको है टू फिटको पार्ट देख्यो फंक्सन देख्यो टू फिटको कनेक्सन देख्यो वाटर भस्कुलर सिस्टम देख्यो जनरल एउटा इकाइनोडमको फिगर देख्यो इन्ट्रोडक्सन देख्यो होइन अब हामी लगभग के हुन्छ त के भन्छन् अब कसरी पढ्छौँ फाइलम भन त इन्ट्रोडक्सन सकाइसकेपछि सिस्टम वाइजली जान्छौँ होइन ल इकाइनोडम्सहरू सबैलाई हुने गरी हामी हेर्छौँ यसपछि क्लासिफिकेसन र क्वेसन गर्छौँ ल सिस्टम वाइज जाँदाखेरि सबभन्दा पहिले मैले के लेख्छु त सर्कुलेटरी सिस्टम लेख्छु थाहा छ तिमीहरूलाई कुन सिस्टम पहिला स्टार्ट हुन्छ भनेर किन हामी कसरी जान्छौँ अल्फाबेटिकली जाने गर्छौँ ल सर्कुलेटरी सिस्टमको कुरा गर्दाखेरि सबभन्दा ठुलो कुरो म यहाँ के भनिदिन्छु हार्टै हुँदैन यसको हेर त कति अचम्म कुरा बरु योभन्दा पहिले आएका फाइलम्सहरूमा हामीले हार्ट हुन्छ भनेर पढाएको थियौँ यसमा इकाइनोडर्मेटा यस्तो हो जसको हेड छैन हार्ट छैन ब्रेन पनि छैन हेर त तैपनि यति एडभान्स्ड के छ त फाइलम छ किन भन्दाखेरि अहिले पढ्छौँ किन हो अहिले म भन्छु इन्टेरोसिलम हुन्छ के हो त्यो भनेको है ल सर्कुलेटरी सिस्टमको कुरा गर्दाखेरि मैले सबभन्दा पहिले कुरा गरिसकेँ हार्ट हुँदैन नो हार्ट गुड अर्को कस्तो हुन्छ भने ओपन टाइप हेर फेरि अर्कै ओपन टाइप झन् क्लोज टाइप देखिसकेका छौँ हामीले है ओपन टाइप सर्कुलेटरी सिस्टम हुन्छ है अनि कुनै पनि रेस्पिरेटरी पिगमेन्ट हुँदैन नो रेस्पिरेटरी पिगमेन्ट है जस्तै हामीले उता त रेस्पिरेटरी पिगमेन्टको कुरा गरेका थियौँ एनएलएडा पढ्दाखेरि हेमोग्लोबिन हुन्छ आरबिसी नभए पनि हेमोग्लोबिन हुन्छ त्यो हेमोग्लोबिन प्लाज्मामा डिजल्भ हुन्छ भनेको थियो यहाँ त रेस्पिरेटरी पिगमेन्टको आवश्यकतै छैन भन्छ छँदै छैन भन्छ है ल त्यसपछि अब हामी आयौँ नेक्स्ट हेर्दाखेरि डाइजेस्टिभ सिस्टम ल डाइजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि यिनीहरूमा डाइजेस्टिभ सिस्टम कम्प्लिट हुन्छ भन्छ है भनेको माउथ टु एनससम्म है कम्प्लिट हुन्छ भन्छ कम्प्लिट डाइजेस्टिभ सिस्टम तर कम्प्लिट एक्सेप्ट के त एक्सेप्ट एक्सेप्ट के भन्छ त हाम्रो ब्रिटल स्टार एक्सेप्ट ब्रिटल स्टार एकदमै इम्पोर्टेन्ट क्वेसन हो कहिले काहीँ सोधिन सक्छ है के सोध्न सक्छ डाइजेस्टिभ सिस्टम कम्प्लिट हुन्छ एक्सेप्ट भन्यो भने ब्रिटल स्टारमा चाहिँ इन्कम्प्लिट हुन्छ है इन्कम्प्लिट हुन्छ र अर्को कुरा यहाँ डाइजेस्टिभ सिस्टमको कुरा आइसकेपछि म एउटा कुरा जोड्न चाहे जसको नाम इम्पोर्टेन्ट सोधिरहन्छ द्याट इज एरिस्टोटल्स लेन्टन एरिस्टोटल्स ल एरिस्टोटल्स लेन्टन भनेको के हो भन्छौँ भने एरिस्टोटल लेन्टन भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन हो जुन सोधिरहन्छ है र यो चाहिँ मेस्टिकेटिङ अर्ग्यान हो यसले चाहिँ के गर्छ चपाउनमा चिविङमा हेल्प गर्छ बाइटिङमा हेल्प गर्छ मेस्टिकेटिङ अर्ग्यान हो कसमा पाइन्छ स्पेसिफिकमा पाइन्छ को हो भन्यो भने सी अर्चिनमा पाइन्छ के हो त सी अर्चिनमा इकाइनोआइडियामा पाइन्छ के भने मैले एरिस्टोटल लेन्टन भनेको मेस्टिकेटिङ ओर्गेन है अनि प्रेजेन्ट इन कसमा हुन्छ प्रेजेन्ट इन सी अर्चिनमा पाइन्छ ल एकदमै इम्पोर्टेन्ट ल यहीँ जति हाइलाइट गरे पनि कम छ है सी अर्चिन मेस्टिकेटिङ कहिले काहीँ सोध्ला एरिस्टोटल लेन्टन कस्तो ओर्गेन भन्यो भने मेस्टिकेटिङ ओर्गेन कसमा पाइन्छ भन्यो भने सी अर्चिनमा पाइन्छ है ल यो डाइजेस्टिभमै राख्नु पर्थ्यो राखेँ है ल अब हामीले नेक्स्ट कुरा गर्दाखेरि के लेख्छौँ नेक्स्ट सिस्टम के आउँछ केले अल्फाबेटिकली हेरेका छौँ एक्सक्रेटरी सिस्टम एक्सक्रेटरी सिस्टमको कुरा सबभन्दा यो पढ्न एकदमै इजी छ एक्सक्रेटरी हेर है किन भन्दाखेरि एक्सक्रेटरी सिस्टम भन्ने त्यस्तो हुँदैन एब्सेन्ट भन्छ सक्यो एब्सेन्ट भएपछि पढ्नै परेन होइन एब्सेन्ट एक्सक्रेटरी सिस्टमको काम यति अब त्यसपछि हामी केमा आयौँ त नर्भस सिस्टम हेर इकाइनोडमहरूको नर्भस सिस्टम कस्तो हुन्छ भर्खरै पनि भने तिमीहरूलाई मैले ब्रेन चाहिँ हुँदैन भने होइन तर ब्रेन नभएपछि नर्भ्सहरू हुन्छ नर्भ्सहरूले नेट बनाएको हुन्छ भन्नु छ होइन त्यसैले केमा के लेख्छु मैले कन्सिस्ट्स अफ नर्भ नेट है नर्भ नेट हुन्छ नर्भ रिङ हुन्छ भन्छ है नर्भ रिङ हुन्छ तर नो ब्रेन एकदमै इम्पोर्टेन्ट कुरो है ब्रेन चाहिँ हुँदैन ल ब्रेन हुँदैन हेर हेड पनि हुँदैन भने है मैले हेड पनि हुँदैन कतै माथि लेखेको छैन भने यहीँ लेखिदिन्छु के लेखिदिन्छु नो हेड यसको के हुँदैन हेड पनि हुँदैन ल हेड पनि हुँदैन ब्रेन पनि हुँदैन हार्ट पनि हुँदैन भनेर देख्यौँ है को हो त्यस्तो भन्यो भने त्यो हो एकाइनो डर्मेटा ओके अब यो कुरा गरिसकेपछि नेक्स्ट हामी कहाँ जान्छौँ रेस्पिरेटरी सिस्टम केमा आयौँ हामी
रेस्पिरेटरी में। अब रेस्पिरेटरी सिस्टम को कुरा गर्दाखेरि इनीहरुमा रेस्पिरेशन गर्नको लागि डिफरेंट स्ट्रक्चर्सहरु छन्, डिफरेंट ऑर्गेनिज्म में डिफरेंट छ है। जस्तै मैले यदि लेखे भने यो कुरा चाहिँ अब म के भन्छु याद गरेर नै भन्छु तिमीहरुलाई। जस्तै एउटा ग्रुपमा के छ भन्छ डर्मल, मैले अर्को युज गर्नुपर्छ। रेस्पिरेटरी में चाहिँ के स्ट्रक्चर्सहरु छन् है, डर्मल ब्रैंकी भन्छ, डर्मल ब्रैंकी कसमा हुन्छ भने भने स्टारफिशमा, कसमा स्टारफिशले केबाट रेस्पायर गर्छ भने भने डर्मल ब्रैंकीबाट गर्छ है। अर्को गिल्ज हुन्छ कसै कसैमा, गिल्ज कसमा हुन्छ भनेर मलाई तिमीहरूले सोध्यो भने म के भन्छु थाहा छ, गिल्ज त्यसमा हुन्छ जसमा एरिस्टोटल लेन्टन हुन्छ, गिल्ज त्यसमा हुन्छ जसमा के हुन्छ एरिस्टोटल लेन्टन हुन्छ। भन्न त के रहेछ, सी अर्चिनमा, गुड, सी अर्चिन राइट। त्यसपछि मैले गिल्जको कुरा गरेपछि जिनाइटल वर्षाहरू पनि हुँदो रहेछ, हेर नाम जिनाइटल वर्षाहरू, जिनाइटल वर्षाहरू, तर हेल्प चाहिँ केमा त रेस्पिरेसनमा, जिनाइटल नाम भए पनि रेस्पिरेसनमा हेल्प कसमा हुन्छ त यो भन्यो भने ब्रिटल स्टारहरूमा। मैले कसरी भन्छ, जिनाइटल वर्षाबाट रेस्पायर गर्ने त्यो हुन् जसमा चाहिँ डाइजेस्टिभ सिस्टम कम्प्लिट हुँदैन, त्यो को हो भन्यो भने के भन्छ, गुड, ब्रिटल स्टार है, BRITTLE ब्रिटल स्टार। ब्रिटल स्टारहरूमा के हुन्छ त जिनाइटल वर्षाबाट रेस्पिरेसन हुन्छ। अब नेक्स्ट कुरा गर्दाखेरि कसै कसैमा क्लोइकल रेस्पिरेटरी ट्री हुन्छ भन्छ, के भन्छ, कसै कसैमा क्लोइकल रेस्पिरेटरी ट्री हुन्छ भन्छ। ल, क्लोइकल रेस्पिरेटरी ट्रीबाट रेस्पायर गर्ने को हो भन्यो भने होलोथ्युरियन्स। होलोथ्युरियन्स भनेको के हो, सी कुकुम्बर। अब मैले क्लोइकल रेस्पिरेटरी ट्री यस्तो ऑर्गेनिजममा हुन्छ जसमा चाहिँ मेड्रिपोराइड ओरल सर्फेसमा हुन्छ भन्यो भने तिमीहरूको माइन्डमा के आउला, मेड्रिपोराइड ओरल सिस्टममा हुने भनेको ओ, ओएच, ओबाट ओफ्युरोआइडिया, एचबाट होलोथ्युरोआइडिया है। अब यहाँ ओएच, ओको एचबाट होलोथ्युरोआइडियाबाट होलोथ्युरोआइडियन्सहरूले के गर्छन् त क्लोइकल रेस्पिरेटरी ट्रीबाट रेस्पायर गर्छन्, त्यो को हुन् त सिकुकुम्बरहरू होइन, के हो त होलोथ्युरियन्स, होलोथ्युरियन्स, अर यदि गाह्रो लाग्छ भने सी कुकुम्बर भएकोवाला क्लास, सी कुकुम्बर भएकोवाला क्लास अहिले पढ्छौँ हामी है। ल, अब त्यसपछि नेक्स्टमा अब हामी आउँदाखेरि नेक्स्ट हामीले हेर्छौँ रिप्रोडक्टिभ, रिप्रोडक्टिभ सिस्टम। ल, रिप्रोडक्टिभ सिस्टमको कुरा गर्दाखेरि रिप्रोडक्टिभमा हामीले सबभन्दा पहिले फर्टिलाइजेसन हेरौँ कस्तो हुन्छ। फर्टिलाइजेसन हाम्रो इकाइनोडम्सहरूमा एक्सटर्नल हुन्छ भन्छ है, के हुन्छ त आफ्नो बडीभन्दा बाहिर के हुन्छ फर्टिलाइज हुन्छ, एक्सटर्नल हुन्छ। अब हामीले डेभलपमेन्टल बायोलोजी पढ्दाखेरि पनि लेखिसकेका छौँ, तैपनि रिभाइज गरौँ। एग कस्तो हुन्छ ल भन त, एग थोरै यल्क हुन्छ, युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त होमोलेसिथल भन्छौँ, होमोलेसिथल एग भन्छौँ, होमोलेसिथल एग हुन्छ भन्छौँ है। अनि क्लिभेजको कुरा गर्दाखेरि, क्लिभेजको कुरा गर्दाखेरि इकाइनोडर्म्सहरूमा कस्तो क्लिभेज हुन्छ भनेको हो त रेडियल एन्ड इन्डिटर्मिनेट टाइप है, रेडियल एन्ड इनडिटर्मिनेट टाइप। हामीले यो कुराहरू हामीले कहाँ पढिसक्यौँ त डेभलपमेन्टल बायोलोजीमा मैले भनिसकेँ है। र अब यिनीहरूको डेभलपमेन्ट भने मैले यिनीहरूको डेभलपमेन्ट, डेभलपमेन्ट कस्तो हुन्छ त यदि लार्भल स्टेजबाट हो भने इन्डिरेक्ट भयो होइन, अनि लार्भाको कुरै छैन भने डिरेक्ट भयो। अब मैले के लेख्छु, डेभलपमेन्ट यिनीहरूको इन्डिरेक्ट लेखेँ। अब मैले इन्डिरेक्ट डेभलपमेन्ट लेखेँ भने यत्तिकै बस्न पाएँ त पाइनँ, किन, किनकि तिमीहरूलाई लार्भा देखाउनु पऱ्यो मैले होइन। ओके, न इकाइनोडम्सहरूको लार्भा के हो भने भने अब क्लास अनुसार पढ्नुपर्छ, कुन क्लासको कुन हुन्छ भनेर हामी क्लासमा अहिले आउँछौँ एकछिनपछि। यो जनरल कुराहरू पढिसकेपछि हामी क्लासिफिकेसन नै हेर्ने हो, छोटो छ तैपनि के क्लास हो नाम चाहिँ जानिराख। यो यो क्लासहरू हुन्, यहीँ छ एस्टेरियोआइडिया भन्छ, यो भनेको स्टार फिस भएको ग्रुप हो, ओफ्युरोआइडियाको बारेमा पढ्छ, ओफियोप्लुटस भन्छ, अनि इकाइनोआइडिया सी अर्चिन भएकोवाला ग्रुप हो, होलोथ्युरोआइडिया भनेको हाम्रो सिकुकुम्बरवाला ग्रुप हो, र क्रिनोआइडिया भनेको चाहिँ हाम्रो सिलिली भएकोवाला, जुन चाहिँ सेसाइल हुने सबस्ट्रेटममा अट्याच भएर बस्नेवालाहरू हुन् है। अब मलाई भन एस्टेरोआइडिया, ओफ्युरोआइडिया, इकाइनोआइडिया, होलोथ्युरोआइडिया, क्रिनोआइडिया के रहेछन् त क्लासहरू रहेछन्। मैले अहिले क्लासमा जाँदिनँ, एकछिनपछि पढ्छौँ, छिट्टो सक्छौँ, किनकि यति धेरै कुराहरू अहिले हेरिसक्यौँ भने। अब लार्भामा जाउँ, एस्टेरोआइडिया स्टारफिसको हाम्रो लार्भा के रहेछन् त डाइप्लुरुला, बिपिनेरिया, ब्रेक्युलेरिया रहेछन्। ओफ्युरोआइडियाको के छन् त ओफ्युप्लुटस, यो त नामबाटै आयो। इकाइनोआइडियाको इकाइनोप्लुटस अथवा सिम्पली प्लुटस।
होलोथ्युरियाइडिया को अरिकुलेरिया हो बरु यस्तो इम्पोर्टेन्ट हुन्छ है र अरुको त नामबाटै छ होलोथ्युरियाइडिया को के छ अरिकुलेरिया छ अनि एस्टेरोइडिया को के छ बिपिनेरिया ब्राकियल ब्राकियोलेरिया छ डिप्लुरियल डिप्लुरुला छ है अनि क्राइनोइडिया को डोलियोलेरिया है डोलियोलेरिया र पेन्टाक्रिनोइड भन्छ ल यो कुराहरु जान्नु पर्छ है लार्वाको अरिकुलेरिया कसको लार्वा हो भन्यो भन भन्यो भने होलोथ्युरियाइडिया को गुड हाई अरु त्यसपछि मैले बिपिनेरिया कसको सबभन्दा धेरै चोटी सोधेको कसको छ थाहा छ बिपिनेरिया ब्राकुलेरियाहरु सोधेको छ है बिपिनेरिया कसको हो त स्टारफिश को अथवा इकाइन एस्टेरोइडिया को इकाइनोइडिया भनेको चाहिँ को हो त सी अर्चिन भएको त्यसको त इजी छ प्लुटस इकाइनो प्लुटस प्लुटस भन्ने पनि भयो है ल अनि अब यो कुराहरु हामीले लार्वा जानिसकेपछि एकछिनपछि हामी क्लास पनि हेर्छौं त्यो भन्दा पहिले सबै यो जनरली सिस्टम को अलिअलि इन्ट्रोडक्सन सकाऊ रिप्रोडक्टिभ पछि अब मैले सुरु गरे स्केलेटल स्केलेटल सिस्टम ल स्केलेटल को कुरा गर्दाखेरि यसमा हामीले अहिलेसम्म जति पनि पढ्यौ इनभर्टिब्रेट किन भन्छ भर्टिब्रल कोलम हुँदैन यिनीहरुको इन्डो स्केलेटन हुँदैन हैन बोन बनेको हुँदैन भन्छौ तर इकाइनोडर्माटा यस्तो जहाँ यहाँ चाहिँ मस्ट के छ ट्रु इन्डो स्केलेटन छ यहाँ के छ भने मैले यहाँ के छ त यहाँ हाम्रो ट्रु इन्डो स्केलेटन छ है ट्रु इन्डो स्केलेटन छ ल ट्रु इन्डो स्केलेटन एउटै हो एमोङ इन्भर्टिब्रेट्स है यस्तो यस्तो फाइलम जहाँ चाहिँ इन्डो स्केलेटन एकदमै ट्रु छ इन्डो स्केलेटन प्रेजेन्ट छ अरुमा भयो नि द्याट इज हुँदै हुँदैन विशेष गरी एक्जो स्केलेटन हुन्छ हामीले फाइलमको कुरा गर्दाखेरि इन्डो स्केलेटन भन्ने कुरा गर्दैन इकाइनोडर्मेटामा इन्डो स्केलेटन भन्ने कुरा गरेको छ भनेपछि हाम्रो बडीमा कुरा गर्छ भने एक्जो स्केलेटन भनेको यी स्किन होइन हेयर यिनी कुरा नेलहरू एक्जो स्केलेटन भयो जुन चाहिँ इपिडर्मिसबाट अराइज भइरहेका तर इन्डो हाम्रो इन्डोडर्मबाट अराइज भएका होइन हाम्रो इन्डोडर्मबाट अराइज हुनेलाई हामीले के भन्छौँ त ट्रु इन्डो स्केलेटन्सहरू भन्छौँ ओके अब यो कहाँबाट ओरिजिन हुन्छ ट्रु इन्डो स्केलेटन भन्छ केले बनेको हुन्छ भन्यो भने हामीहरू जस्तो बोन्स त हुँदैन है तर के हुन्छ त क्याल्केरियस ल के भन्छ क्याल्केरियस असिकल्सहरू हुन्छ भन्छ के भन्छ क्याल्केरियस असिकल्सहरू भन्छ है क्याल्केरियस असिकल्स आर प्रेजेन्ट इन कसमा त इकाइनोडर्माटा विच आर द ट्रु इन्डो स्केलेटन्स अब इन्डो स्केलेटन यो के को ओरिजिन कहाँबाट ओरिजिन भएको हुन्छ कुन जर्म लेयरबाट ट्रिप्लो प्लास्टिक भन्यो इक्टोडर्म मेजोडर्म इन्ट्रोडर्म छ कुनबाट अराइज भएको हुन्छ भन्यो भने यो अराइज भएको हुन्छ मेजोडर्मल इन ओरिजिन है मेजोडर्मल इन ओरिजिन ल तिमीहरूले के जाने हो लार्वा जाने हो योबाट होइन रेस्पायर केबाट गर्छ त्यो जाने हो त्यसपछि तिमीहरूले अर्को के जाने हो वाटर भस्कुलर सिस्टमको बारेमा जाने हो होइन फिगर देख्यो मजाले अरू बेसिक कुराहरू जाने हो अब हेर त यो आफै यो सिस्टम यो फाइलम सिस्टम होइन यो फाइलम आफै कस्तो अचम्मको छ हेर त हेड छैन होइन ब्रेन छैन हार्ट छैन तैपनि यदि एडभान्स्ड छ है अनि झन् अलि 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 कुराहरू जुन यसमा मात्रै छन् यो लेखौँ है त म लिस्ट लेखिदिन्छु यहाँनिर मैले जाने जति तिमीहरूले अझ केही नयाँ पायो केही नयाँ थाहा छ भने एड गर्दै जाऊ है ल यो हामी मैले इकाइनोडर्मको लेख्न खोजेँ ओन्ली इन्भर्टिब्रेट यो कस्तो ओन्ली इन्भर्टिब्रेट ह्याभिङ ल हेर है यस्तो मात्रै इन्भर्टिब्रेट जसमा यो चिजहरू छन् अरू ओके अरू भर्टिब्रे अरू इन्भर्टिब्रेट्सहरूमा युजली हुँदैनन् तर यसमा हुने रहेछन् भन्न खोजेको क्या जस्तै के हो भन्छ भने हेर त के हो ल म लेख्छु फर्स्टमा के हुनसक्छ भन त पहिला त सबभन्दा पहिले ड्युटेरो स्टर्म हो यो सबै हामीले प्रोटो स्टर्म भनेर कुरा गर्छौँ यहाँ चाहिँ हामीले के भन्यौँ त यसलाई ड्युटेरो स्टर्म भनेर कुरा गऱ्यौँ नम्बर वान ल नम्बर टू भन त ल भन्दै जाऊ तिमीहरू अलिकति ओके ल नम्बर टूमा हाम्रो के छ ल अलिकति फरक छ यिनीहरू ल ड्युटेरो स्टर्म नेक्स्ट के भन्यो इन्डो स्केलेटन छ यसमा गुड इन्डो स्केलेटन अनि कुन ओरिजिनको छ त मेजोडर्मल यो पनि सोध्छ है कहिले काहीँको मेजोडर्मल ओरिजिन ल मेजोडर्मल ओरिजिन भन्छ है अर्को के छ त नम्बर थ्रीमा मैले के लेख्छु त स्टार्टिङमै मैले भनेको थिएँ यसको बडीमा स्पाइन्सहरू छन् होइन स्पाइन्सहरू छन् प्रोटेक्सनमा हेल्प गर्छन् र पेडिसलेरियाहरू छन् जसले चाहिँ फरेन बडीलाई यिनीहरूको बडीमा अट्याच हुन दिँदैनन् भनेपछि स्पाइन्स र पेडिसलेरिया भएको फाइलम
कुन हो त इकाइनोडर्माटा हो हाई स्पाइनी स्किन्ड एन्ड पेडिसलेरिया आर प्रेजेन्ट हैन पेडिसलेरिया भएको नम्बर 4 ओके एउटा लाइन गरौ ल नम्बर 4 मा के छ त नम्बर 4 मा के लेख्ने अर्को एरिस्टोटल ल्यान्टन भएको फाइलम हुन त एरिस्टोटल ल्यान्टन यो फाइलमको पनि सी अर्चिनमा मात्रै हो तै पनि मैले लेखे एरिस्टोटल्स ल्यान्टन एरिस्टोटल ल्यान्टन कसमा हुन्छ ल भने त सी अर्चिनमा हुन्छ के गर्छ मेस्टिकेटिङ अर्गन गुड हो यो कुराहरु जान्नु पर्छ ल नम्बर 5 मा भने त के छ एरिस्टोटल्स ल्यान्टन पछि अर्को के लेखे मैले इन्टेरोसिल भनेर लेखे ल ल हेर इन्टेरोसिल भनेको के हो भन्छ भने इन्टेरोसिल भनेको सिलम त हो नि हैन बॉडी क्याभिटी हो है कस्तो हुन्छ भन्दाखेरि जस्तै तिमीहरुले डेभलपमेन्टको बेलामा मैले देखाएको थिए सपोज तिमीहरुले योलाई आर्केन्टेरन क्याभिटी भन्छ भने योलाई तिमीहरुले आर्केन्टेरन क्याभिटी भन्छ भने योलाई आर्केन्टेरन क्याभिटी भन्छ भने यो आर्केन्टेरन क्याभिटीको सर्फेसबाट हैन के आउट बल्जिङ्सहरु आएर यसरी केही बल्जिङ्सहरु आएर है यसरी आउट बल्जिङ्सहरु आएर त्यहीबाट डिराइभ भएर पछि गएर यिनीहरुले क्याभिटी बनाउँछन् है आर्केन्टेरनबाट बल्ज्ड आउट पोर्सन र पछि गएर जुन यो क्याभिटी बन्छ यिनीहरुलाई चाहिँ हामीले के भन्छौ त इन्टेरोसिल भन्छौ बुझ्यो इन्टेरोसिल भन्छौ है अनि हाम्रो सिजोसिल भनेको के हो त मेजोडर्मबाट स्प्लिट भएर बनेको हो आर्केन्टेरनबाट बल्ज आउट भएर बनेकोलाई इन्टेरोसिल सिजोसिल राइट है सिलमै नभएकोलाई एसिलम भन्छौ इन्टेरोसिल हुन्छ एकदमै इम्पोर्टेन्ट है नेक्स्ट 6 नम्बरमा मैले लेखे अर्को के हुन्छ इनीहरुमा एम्बुलेक्रल सिस्टम के भनि मैले एम्बुलेक्रल सिस्टम अब एम्बुलेक्रल सिस्टम भनेको के हो त वाटर भास्कुलर सिस्टम हो एम्बुलेक्रल सिस्टम भनेको के हो त वाटर भास्कुलर सिस्टम हो है र यो सिस्टममा वाटर भास्कुलर सिस्टम अरु सिस्टम पनि सबै मिलेर हुन्छ जस्तै एम्बुलेक्रल सिस्टम मात्रै भनेको केले बनेको भन्दाखेरि मात्रै वाटर भास्कुलर सिस्टम भन्न खोजेको हैन वाटर भास्कुलर सिस्टमको कुरा हुन्छ पेरिभिसरल सिस्टमको कुराहरु हुन्छ हैन पेरि सीआरएल पेरिभिसरल सिस्टमको कुरा हुन्छ अनि हेमल सिस्टमको कुरा हुन्छ हैन यसरी बुझ कि एम्बुलेक्रल सिस्टम भनेको कम्बिनेसन हो हैन सबै वाटर भास्कुलर सिस्टमको पेरि भिसरल सिस्टमको हेमल सिस्टमको हामीले भक्खरै अगाडि वाटर भास्कुलर सिस्टम हेरिसक्यौं चाहिने कुरा हामीलाई त्यति नै हो अरु एम्बुलेक्रल सिस्टमले केमा हेल्प गर्छ भन्यो भने त्यत्रो कुराहरु गर्यौं त्यत्रो सर्कुलेसनको कुरा गर्यौं हैन अन्तिममा आएर 2 फिटमा प्रेसर पनि क्रिएट गरिराछ भनेपछि लोकोमोसनमा पनि हेल्प गर्ने भयो है ल यति कुराहरु जान्यो नम्बर 7 मा अब के लेख्छु म 2 फिट हुन्छ यसमा के हुन्छ 2 फिट हुन्छ 2 फिट को पार्ट के हो फंक्शन के हो तिमीहरुलाई थाहा छ है नेक्स्ट कुरा हामीले इकाइनोडर्ममा के देख्छौ भन्दाखेरि तीनटा चीज देख्छौ जस्तै इकाइनोडर्म्सहरुमा हामीले तीनटा चीज देख्छौ जस्तै यो पनि लगभग स्पेशल फिचर नै हो यिनीहरुको जस्तै के भन्छौ भने नम्बर 1 मा मैले यहाँ लेख्छु यिनीहरुको रिजेनेरेटिभ पावर हुन्छ हाई रिजेनेरेसन हुन्छ है रिजेनेरेसन पावर हुन्छ अनि रिजेनेरेसन पनि कुन प्रकारको हुन्छ भने इपिमोर्फोसिस भन्छ के भन्छ इपिमोर्फोसिस ल अब मलाई भन इपिमोर्फोसिस रिजेनेरेसन हुन सक्छ भने यो भनेको के हो भन्दाखेरि अब जब सपोज रिजेनेरेसन हुन भने कुनै सेल काटियो कुनै टिस्यू गयो भने त्यो फेरि आउन सक्नु यो रिजेनेरेसन हो हैन इनीहरुमा रिजेनेरेसन हुन्छ इनीहरुले निकाल्न सक्छन् इनीहरुको बॉडी पार्ट कुनै लुज भयो भने इनीहरुले रिजेनेरेट गर्न सक्छन् र इपिमोर्फोसिस भनेको के हो भन्दाखेरि जुन त्यहाँ छ कतैबाट ल्याएर कतैबाट एक्सचेन्ज गरेर हैन कि त्यहाँबाट त्यहाँ सेलहरु डिवाइड भएर डिफरेंशिएट भएर यदि रिजेनेरेट भएको छ सेल डिफरेंशिएसनबाट हाम्रो डिजेनेरेट भएको छ भने इपिमोर्फोसिस टाइप भन्छौ जुन हाम्रो कहाँ देखिन्छ स्टारफिश भनेको इकाइनोडर्म्सहरुमा देखिन्छ है के देखाउन के देखाउँछन् भने इनीहरुले रिजेनेरेसन देखाउँछन् भने है नेक्स्ट कुरा अटोटोमी पनि देखाउँछन् इनीहरुले के देखाउँछन् भने मैले अटोटोमी भने त गुड हो के हो एउटा डिफेंस मेकानिजम हो डिफेंस मेकानिजम हामीले पढिसक्यौं हामीले एडप्टेसन पढ्दाखेरि अटोटोमी भन्छ अटोटोमी भनेको यदि इनीहरुको कसैको पछि जस्तै अहिले हामी इकाइनोडर्म पढिरा छौं इकाइनोडर्मको पछि उसको कुनै के गर्यो प्रेडेटर पछि पर्यो एनिमी उसको पछि पर्यो है एनिमी भन्दाखेरि याद आयो हाम्रो स्टारफिश भनेको सी वेस्टरको एनिमी है सी वेस्टरको एनिमी चाहिँ के हो त स्टारफिश हो है
सी एस्टर को बारे में तो हमें मोलस्का में पढ़ी सक्यों। अब यहाँ हेर हाई अटोटोमी भनेको जब कुनै प्रेडेटर पछ्या अथवा केही चीज भयो उलाई हानि पुग्यो भने त्यो पार्टलाई त्यसले काट दिन सक्छ, त्यो पार्टलाई उसले आफैले लुज गरेर अगाडि बढ्न सक्छ है, भाग्न सक्छ, स्केप गर्यो त्यो पार्टलाई लुज गरेर, भनेपछि डिफेन्समा हेल्प गरेन त, मैले योलाई समातेर यता तान्न खोजेँ, यो भाग्न खोज्यो, यो पार्ट चुड्डियो, ऊ त्यो भाग्यो भने यो चुड्डिनु भनेको अटोटोमी भयो, उसले आफै यसले आफै फाल्न सकेको हो क्या है। ल यो कुराहरू जाने, यो भनेको अटोटोमी, अटोटोमी कसले देखाउँ, इकाइनोडमले अटोटोमी पनि देखाउँदो रहेछ। हामीले बेस्ट इक्जाम्पल चाहिँ हामीले केमा पढेको थियौँ, लिजार्डको कुरा गर्दाखेरि गरेका थियौँ है, एडप्टेसनमा याद छ नि। र अर्को कुरा इकाइनोडम्सको बारेमा लेख्दाखेरि मैले नेक्स्ट टर्म के भन्छु त, यिनीहरूले इभिसिरेसन देखाउँछन्। इभिसिरेसन भनेको भिसिराको भोमिटिङ भनेर लेखेको हुन्छ बुकहरूमा, के हो भन्दाखेरि इन्टर्नल ओर्गेन्सहरूलाई चाहिँ के भन्छन् पोजिसन चेन्ज गराउन सक्ने, फाल्न सक्ने। एउटा कुरा तिमीहरूलाई भनौँ, हाम्रो यसमा यसै स्टारफिसकै कुरा गर्दाखेरि इकाइनोडममा डाइजेसन कसरी हुन्छ थाहा छ? डाइजेस्टिभ सिस्टम जुन हाम्रो एलिमेन्ट्री क्यानल छ, डाइजेस्टिभ सिस्टमको पार्ट्सहरू बडीभन्दा यसको बडीको बाहिर आउँछन्, यसको बडीको बाहिर आएर होइन, बडी बाहिर आएर त्यसपछि क्याप्चर गरेर त्यहीँ फुड खाएर त्यहीँ डाइजेसन हुन्छ अरे। डाइजेसन एक्स्ट्रा के भन्छ, एक्स्ट्रा बडी हुन्छ अरे कि, भन्नाले हाम्रो जसरी बडीको भित्र डाइजेसन हुन्छ नि, यिनीहरूको डाइजेसन त बडीको बाहिर हुन्छ अरे कि, हेर त बडीको बाहिर डाइजेसन हुन्छ। यस्तो फरक कुराहरू यहाँ देखिन्छन् क्या, त्यसैले इभिसिरेसन भन्ने पनि देखिन्छ। यो भनेको आफ्नो ओर्गेन्सहरूलाई तल माथि गर्न सक्ने, बाहिर ल्याउन सक्ने एबिलिटी हुन्छ अथवा देखिन्छ, राइट? सो इभिसिरेसन भनेको त्यसैले के भन्छ त, वोमिटिङ अफ इन्टर्नल ओर्गेन भनेर लेखिएको पाइन्छ है त। के भने मैले, वोमिटिङ अफ इन्टर्नल ओर्गेन भनेर लेखिदिन्छु, तर बुझ्न तिमीहरूले बुझेको हुनुपर्छ है त। वोमिटिङ अफ इन्टर्नल ओर्गेन्स भन्छ इभिसिरेसन, अटोटोमी इभिसिरेसन र रिजेनरेसन देखिने फाइलम को हो भने यो हो। ल अब यति कुराहरू जान्यो तिमीहरूले, अब क्लासिफिकेसन हेरेर त्यसपछि हामीले झट्टै क्वेसन गर्ने हेर, धेरै चिजहरू पढेको छैनौँ हामीले है, यति कुराहरू तिमीहरूले मजाले जान्नेछौ भन्ने विश्वास छ है, यो इजी कुराहरू नै छन् योहरू। अब हामी यो सकाएपछि कहाँ जान्छौँ त, अब हामी क्लासिफिकेसन हेर्छौँ ओके, अब क्लासिफिकेसन हेर्छौँ त्यसपछि के गर्छौँ त, क्वेसन्सहरू गर्छौँ। ल अब म आएँ क्लासिफिकेसनतिर, त्योभन्दा पहिले एकचोटि तिमीहरू रिभाइज गरिदिन्छु है, एकचोटि सर हेर त, ल के छ यहाँ भनेको कुराहरू, केही पढेनौ, धेरै कुरा पढेको छैनौ। ज्याकब क्लेनले क्विन गरेको छ, एक्सक्लुजिभली मराइन हुन्छ, ड्युटेरोस्टम किन ब्लास्टोफोर एनएस बनाउँछ, बेन्थिक भन्यो, पेलाजिक भन्यो, त्यसपछि ट्रिप्लोप्लास्टिक सिमेट्रिकको गर्दा एकदम सोधेको हुन्छ, यसलाई मैले हाइलाइट गर्न चाहे, बायोलेटरली सिमेट्रिकल र रेडियल सिमेट्रिकको हुन्छ, स्पाइन पेडिसेरिया मेटोपोराइडको र पेन्टामेरस हुन्छ है, ओएस के भन्न खोजेको तिमीहरूलाई थाहा छ, ओरल सर्फेसतिर के हुने, मेट्रिपोराइड हुने, वाटर भस्कुलर सिस्टमको बारेमा कुरा गऱ्यौँ हामीले है, त्यसपछि सबैको यो पनि बिर्सनु हुँदैन है, यो कुराहरू पनि बिर्सनु हुँदैन, एकदमै इम्पोर्टेन्ट हो, कहिलेकाहीँ सोधिदिन सक्छ, मोडल टेस्टहरूमा त अब देखिन्छ सोधेको, फाइनलमा पनि सोधिदिन सक्छ, त्यसैले मजाले पढ ल। यो रेस्पिरेटरी कसको केबाट हुन्छ याद गर है, आफै सम्झेर, डर्मल ब्रेङ्के अनि गिल्स जेनाइटल वर्सा क्लोइकल रेस्पिरेटरी ट्रीबाट है यो, अनि लार्भाहरू पनि सोध्छ, बिपिनरिया के को भन त, स्टारफिसको गुड, स्केलेटल इन्डोडर्मल मेजोडर्मल ओरिजिनको इन्डोस्केलेटन हुन्छ, अब इन्डोस्केलेटन पढ्दा पढ्दै इन्डोडर्मल ओरिजिनको भनेर नसम्झ है, इन्डोडर्मल ओरिजिनको होइन, मेजोडर्मल ओरिजिनको है, कुन ओरिजिनको हुन्छ, मेजोडर्मल ओरिजिनको। अनि यो वन लिन भर्टिब्रेट के यसको आफ्नो क्यारेक्टर्सहरू हुन्छ नि, यो हामीले कुरा पढ्यौँ, अब हामी के पढ्छौँ त, क्लासिफिकेसन।